नमस्कार, यहाँलाई शुभ.com मा स्वागत छ। दैनिक ताजा खबर र अन्य इन्टरनेट सम्बन्धी र नयाँ नयाँ मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी ट्रिक्सहरू र फोटोग्राफी सम्बन्धी टिप्सहरूको लागि हाम्रो शुभ.com लाई सब्सक्राइब गर्नुहोला। दक्षिण अफ्रिकामा भित्रको काम अनि कमाई, महिनाको 50,000 रुपियाँ त्यो पनि ग्यारेन्टी। यति सुनिसकेपछि कसको मन नलोभिएला। यही कुरामा लोभिए धनुषाका सातजना युवा, सातमध्येका एक हुन् लक्ष्मीपुर बगेवाका इन्दल यादव। उहाँ साउदी अरबमा 3 वर्ष बसेर फर्किनु भएको थियो। विदेशबाट फर्किएर फेरि विदेश जाने सोचिरहेका इन्दललाई मात्रै होइन, इराकबाट फर्किएका विनोद ठाकुरलाई यो अवसर ठिकै लाग्यो, किनकि दक्षिण अफ्रिका जाने कुरा सुनाएका थिए विनोदसँगै इराकमा बसेका अनिलले। उहाँहरूसँगै थिए अरू 5 जना पनि। अनिलले नै उनीहरूको भेट गराए। काठमाडौँमा बस्ने सङ्घ सभाको साबिकको बाला गाविस 5 की रामकुमारी राईसँग। उनले नयाँ देश भए पनि इन्डोर काम हुन्छ अनि मासिक 50,000 रुपियाँ तलब हुन्छ, बस्न खानालाई चिन्ता हुँदैन, लागत पनि अरूभन्दा कम हुन्छ भनिन् इन्दलले भन्नुभयो। त्यसका लागि उनले 1 जनाको 5,50,000 रुपियाँ लाग्ने बताइन् अनि 1 लाख रुपियाँ चाहिँ पहिले नै दिनुपर्ने बताइन्, तर अन्तर्वार्ता चाहिँ नेपालमा होइन दुबईमा हुने बताइन्। दुबईमा अन्तर्वार्ता हुन्छ, जो पास हुन्छ ऊ दक्षिण अफ्रिका जान्छ अनि फेल हुनेहरूले चाहेमा दुबईमै काम लगाइदिन्छु भनेकी थिइन् इन्दलले। इन्दलले राजकुमारीले भनेका कुरा सम्झिनुभयो। तत्कालै उडाइहाल्ने आशा देखाएकी रामकुमारीले डिमान्ड आइसकेपछि छिट्टै पैसा जम्मा गर्न भनेकी भनेपछि उनीहरूले 1 लाखका दरले 7 लाख रुपियाँ सानीमा बैङ्कमा रहेको रामकुमारीको खातामा पैसा जम्मा गराए। पैसा जम्मा गरेको 2 महिना होइन 7 महिना बित्दा पनि रामकुमारले उनीहरू कसैलाई सम्पर्क गरेन। त्यसैले इन्दलले फोन गर्दा दक्षिण अफ्रिका जान समय लाग्ने भयो भन्दै रसिया जान प्रस्ताव गरिन् रामकुमारीले। त्यति बेलासम्म उनीहरूलाई आफू ठगिँदैछौँ भन्ने पत्तो थिएन। त्यसैले उनीहरूले एजेन्टले जे भन्यो त्यही मान्दै गए। रामकुमारले उनीहरूलाई काठमाडौँबाट अर्को समूह रसिया गएको भन्दै उनीहरू पुगेको 10 दिनभित्र तिमीहरूको भिसा लाग्छ भन्दै आश्वासन दिए। तर अवस्था एजेन्टले भनेको जस्तो भएन। रसिया पुगेका एकजना युवाले फोनमा त्यहाँ एजेन्टले भनेको जस्तो नभएको भन्दै आफूहरू नेपाल फर्किन लागेको बताए। एजेन्टले आशा देखाएको मान्छेहरूबाट यस्तो कुरा सुनेपछि भन्दै भने इन्दलसँगै 7 जनाको होस उडे जस्तै भयो। यो सुनेपछि भने 7 जनाले नै विदेश नजाने भन्दै रामकुमारले आफूहरूले दिएको 7 लाख फर्काइदिन आग्रह गरे। तर रामकुमारले आफूले लिएको सबै पैसा भिसामा खर्च भइसकेको ले फिर्ता दिन नसक्ने भन्दै 3,50,000 रुपियाँ इराकमा पठाइदिने बताइन्। जान नपाउनु भन्दा त इराक पनि ठिक छ भन्ने निष्कर्षमा पुगेका उनीहरूले रामकुमारलाई जान तयार रहेको बताए। सबै प्रक्रिया पुरा भएको भन्दै उनीहरूलाई काठमाडौँ बोलाइन्। तर भिसा आइसक्यो भने कि रामकुमारीले भिसा अनलाइनमा भएको भन्दै देखाइन्। काठमाडौँ आएको 1 हप्तासम्म पनि भिसा नदेखाएपछि रामकुमारले 1 हप्तापछि काठमाडौँ बस्दा धेरै खर्च हुने भन्दै धनुषा नै फर्किन भनिन्। यहाँ बस्दा खर्च मात्रै हुन्छ, त्यसैले झोलाहरू सबै अहिले बसेकै कोठामा छोडेर जाऊ, म तिमीहरूलाई उड्ने समय भएपछि बोलाउँछु भन्दै पठाइन् इन्दलले सुनाउनु भयो। उनीहरूले सबै गौशालाको आफूहरू बसिरहेको कोठामा झोला राखेर धनुषा फर्के। तर त्यसपछि सम्पर्क विहीन भएकी रामकुमारी अहिलेसम्म भेटिएकी छैनन्। अहिले उनको फोन पनि लाग्दैन। उनले चुच्चेपाटीमा रहेको हेल्मो टुर्स एन्ड ट्राभल्स आफ्नो कार्यालय हो भनेकी थिइन्। त्यसैले रामकुमारीलाई खोज्दै उनीहरू हेल्मो टुर्स एन्ड ट्राभल्समा पनि पुगे। तर त्यो अफिस रामकुमारी बेचिसकेको थाहा पाएपछि उनीहरू सामु निराश भएर फर्किए। विदेश पठाउने बहानामा ठगेपछि उनीहरू वैदेशिक रोजगार विभागमा उजुरी पनि दिए। विभागले अहिले उनीहरूको उजुरीको आधारमा महानगरीय
प्रहरी कार्यालयमा रानी पोखरीलाई पत्र पठाएको छ, तर यहाँबाट अहिलेसम्म कुनै खबर आएको छैन। यो खबर हामीले उज्यालो अनलाइन .com लिएका थियौँ। दक्षिण अफ्रिका पठाउने भन्दै 7 लाख दिएकी रामकुमारी कहाँ भागिन् भन्ने शीर्षकमा हामीले यो खबर आज वाचन गऱ्यौँ। यहाँहरूलाई आजको हाम्रो समाचार कस्तो लाग्यो भन्ने पनि सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो सुविधा .com युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।